नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। अध्यादेश खारेज गर्ने देउबाको निर्णयप्रति एमाले अध्यक्ष ओलीको आपत्ति, षड्यन्त्र र बदनियतपूर्ण भएको आरोप। नेकपा यसले टुङ्गो लगायो, सरकारमा सहभागी हुने नेताहरू नेत्री रामकुमारी झाँक्री सहित 6 जना सांसद मन्त्री बन्द। शेयर बजारमा मंगलबार पहिरो, 70 अङ्कले घट्यो नेप्से, लगानीकर्ता चिन्तित। र जापानको समुद्रमा उत्तर कोरियाको फेरि पनि मिसाइल प्रक्षेपण, अमेरिकाले दुश्मनीको भावना राखेकाले। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सम्बन्ध विस्तारको पहल थालेका छन्। प्रधानमन्त्री देउवाले मंगलबार आफ्ना दूतका रूपमा कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पठाएका थिए। कार्कीसँगको भेटमा ओलीले सरकारले एमाले फुटाउने षड्यन्त्रका साथ ल्याएको अध्यादेश फिर्ता गर्नु असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनियतपूर्ण भएको बताएका छन्। ओलीले चलिरहेको संसद मध्यरातमा हठात बन्द गरेर बिहानै अध्यादेश ल्याउने काम प्रमुख प्रतिपक्षी दलका विरुद्धको षड्यन्त्र र संविधान विपरीत रहेको र अहिले फिर्ता लिनु त्योभन्दा पनि बढी षड्यन्त्रपूर्ण रहेको बताएका हुन्। संसद चालु रहेका बेला कानून निर्माण, परिवर्तन वा खारेजी जस्ता कुरा संसद बाहेक अन्यत्रबाट हुन नसक्ने ओलीको दाबी छ। सरकारले गएको भदौ 2 गते दल फुटाउन सहज हुने व्यवस्था सहित जारी गरेको अध्यादेश हिजो 11 गते फिर्ता गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले कानून मन्त्री कार्की मार्फत एमालेको गम्भीर आपत्ति र विरोध रहेको सन्देश प्रधानमन्त्री समक्ष पठाएका छन्। दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता भएसँगै अब मन्त्री परिषद विस्तार हुने भएको छ। मन्त्री परिषद विस्तारका लागि सत्ता गठबन्धनका दलहरू आन्तरिक छलफलमा जुटेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारमा सहभागी हुने पार्टीका नेताहरूको नाम टुङ्गो लगाएका छन्। सत्ता पक्षीय गठबन्धनले नेकपा एकीकृत समाजवादीलाई 6 वटा मन्त्रालय दिएको छ। मन्त्रालय भागवण्डाको टुङ्गो लागेपछि अध्यक्ष नेपाल पार्टीबाट कसलाई सरकारमा पठाउने भनेर आइतबार बेलुकादेखि नै आन्तरिक छलफलमा जुटेका थिए। सोमबार साँझसम्म उनले 6 जनाकै नाम टुङ्गो लगाएका छन्। नेपालले विरोध खतिवड़ाको नेतृत्वमा पार्टीलाई सरकारमा पठाउँदैछन्। खतिवड़ासँगै प्रेम आले, रामकुमारी झाँक्री, मेटमणि चौधरी, जीवनराम श्रेष्ठ र किसान श्रेष्ठको नाम तय भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11,672 जनाको पीसीआर परीक्षणमा 904 र 2,331 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 254 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,84,379 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा 11,115 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1,318 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल नेपालमा 18,422 सक्रिय संक्रमित आइसोलेसनमा र 328 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 383 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 270 जना, भक्तपुरमा 44 जना र ललितपुरमा 69 जना कोरोना संक्रमित थपिएका हुन्। नेकपा एमालेको 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय कार्यदलको बैठकले सहमति कार्यान्वयनमा देखिएका समस्यालाई समाधान गर्ने विषयमा छलफल गरेको छ। एमाले पार्टी कार्यालय बबरमहलमा मंगलबार बसेको बैठकमा 10 बुँदे सहमतिको केही बुँदा कार्यान्वयन भइसकेको र सहमतिका अन्य बुँदाको कार्यान्वयन गर्ने विषयमा छलफल भएको कार्यदल संयोजक भीम रावलले जानकारी दिएका छन्। त्यस्तै बैठकमा विधान महाधिवेशनमा हुने प्रतिनिधित्वका विषयमा देखिएका समस्याहरूलाई समाधानका लागि छलफल भएको समेत उनले बताएका छन्। विधान महाधिवेशनमा प्रतिनिधित्वका लागि उपयुक्त विधि र संरचनागत समाधानका विभिन्न उपायहरूमाथि छलफल भएको रावलले बताएका छन्। हामीले कार्यदलको बैठकमा 10 बुँदे सहमतिको कार्यान्वयन र यही असोज 15 गतेदेखि
आरम्भ हुने हाम्रो विधान महाधिवेशनमा प्रतिनिधित्वको विषयमा जहाँ समस्याहरू उत्पन्न भएका छन् र ती समस्याहरू समाधान गर्नुपर्नेछ त्यसबारेमा हामीले छलफल गऱ्यौँ र त्यसको लागि उपयुक्त विधि र एउटा संरचनागत समाधानका विभिन्न उपायहरूको बारेमा हामी छलफल गरेका छौँ र ती कतिपय उपायहरू जहाँ जहाँ समस्याहरू देखिएका छन् तिनको समाधान तदनुकूल नै गर्ने कुरा हामीले गरेका छौँ। प्रतिनिधित्वको विषय र 10 बुँदेको कार्यान्वयनको सम्बन्धमा देखिएका समस्याहरू समाधान गर्नको लागि एउटा नीतिगत व्यवस्था गरेर तदनुकूल नै त्यसको समाधान गर्ने हामीले कुरा गरेका छौँ। 10 बुँदे कार्यान्वयन भयो त? 10 बुँदेको कार्यान्वयन त धेरै ठाउँमा भइसकेको छ र जुन ठाउँमा त्यसको कार्यान्वयन हुन सकिरहेको छैन त्यसलाई पनि छिटो कार्यान्वयन गरेर जाने कुरा भएको छ। अनि इन्चार्जकै विषयमा सुदूर अहिले त्यो विषय यो 10 बुँदेको कार्यान्वयनको सन्दर्भमा आउँछ। कार्यदलमा महासचिव ईश्वर पोखरेल, विष्णु पौडेल, घनश्याम भूषाल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहेका छन्। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ बदरको माग गर्दै सर्वोच्चमा रिट परेको छ। मंगलबार अधिवक्ता विशाल न्यौपानेले मन्त्री खड्काको शपथ कुनै पनि कानुनी व्यवस्था र कानुनी स्रोत बिना भएको भन्दै सर्वोच्चमा रिट हालेका हुन्। न्यौपानेले संविधान बमोजिम कानुन नबनाई शपथ नलिएसम्म खड्कालाई परराष्ट्र मन्त्रीको हैसियतमा नगराउन अन्तरिम आदेश जारीको माग गरेको छ। नेपालको संविधानको धारा 80 बमोजिम संघीय कानुन नबनाई कसैलाई पनि मन्त्रीको हैसियतमा शपथ ग्रहण नगराउन भनी सर्वोच्चबाट आन्तरिक आदेश जारी हुनुपर्ने रिट निवेदनमा उल्लेख छ। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको शपथ सम्बन्धी अध्यादेश निष्क्रिय भएको अवस्थामा कानुनको अभावमा शपथ ग्रहण गर्नु कानुनी राज्यको प्रतिकूल हुने रिटमा उल्लेख छ। उक्त रिटको पेशी बुधबारका लागि तोकिएको अधिवक्ता न्यौपानेले जानकारी दिएका छन्। असोज 6 गते राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष खड्काले पद तथा गोपनीयताको शपथ लिएका थिए। परराष्ट्र मन्त्री खड्का यतिखेर अमेरिकाको भ्रमणमा रहेका छन्। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा मन्त्री खड्काले विश्वमा समझदारी र सहयोग बढाउन, विश्वासीको साझा भविष्य सुनिश्चित गर्न तथा साझा हित प्रवर्धन बहुपक्षवादबाट नै हुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीले पाउने आरक्षणका सम्बन्धमा स्पष्ट व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले चिकित्सा शिक्षा आयोगले बनाएको ऐनका आधारमा चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरीको आरक्षणका सम्बन्धमा आवश्यक व्यवस्था गर्न निर्देशन दिएको हो। समिति सभापति जयपुरी घरतीले ऐनमा टेकेर सम्भव भएसम्म यस क्षेत्रसँग सम्बन्धित कर्मचारीका छोराछोरीलाई आरक्षणको व्यवस्था गर्न निर्देशन दिएको जानकारी दिएका छन्। आगामी दिनमा हुने परीक्षामा आवश्यक परे ऐनमा टेकेर नियमावली परिमार्जन गर्न पनि सुझाव दिएको उनले बताएका छन्। 3टा एजेन्डामा हामी बैठक बसेका थियौँ। पहिलो चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीहरूको स्थानीयवासीको आरक्षणको विषयमा छलफल भएको थियो। त्यो विषयमा हामीले अहिले अब यो ऐनमा टिकेर सम्भव हुन्छ भने यो चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीहरू, विश्वविद्यालय प्रशासनका कर्मचारीहरूको बच्चाबच्चीहरूलाई पनि पढ्नको लागि आरक्षणको व्यवस्था गर्ने भनेर अब सकिन्छ भने नियमावलीहरू चेन्ज गरौँ भनेर हामीले निर्देशन दिएका छौँ। सम्भव भएसम्म कानुन ऐनमा टेकेर सम्भव भएसम्म त्यो आरक्षण दिनुपर्छ भन्ने गरेका छौँ। दोस्रो कुरा हामीले यो मृगौला सम्बन्धी धेरै समस्या आयो। यो डायलिसिस गर्न बेटर हो या किडनी ट्रान्सफर गर्न बेटर हो भनेर धेरै बहसहरू उठिरहेको छ। यसको विषयमा के हो, यसको बेटर के हो भनेर हामी विज्ञहरूसँग छलफल गर्नको लागि हामीले निर्णय गरेका छौँ। यो नीतिगत निर्णय मात्रै, हामी कुनै दिन अन्तर्क्रिया छलफल गरेर यसलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउँछौँ। बैठकमा सांसद खगराज अधिकारीले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीले आरक्षण नपाएको भन्दै यसलाई गम्भीर रूपमा छलफल गर्नुपर्ने धारणा राखेका थिए। त्यस्तै सांसद गिरिराज मणि पोखरेलले आरक्षणलाई प्रभावकारी कार्यान्वयन गर्दै यही वर्षदेखि नै लागू गर्न सुझाव दिएका छन्। चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी निकट लोकतान्त्रिक युवा सङ्घले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। हुम्लामा चीनले नेपाली सीमामा अतिक्रमण गरेको भन्दै सङ्घले मंगलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएकाहरूले चीनद्वारा
अतिक्रमित नेपाली भूमि फिर्ता गर, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिल्लर सार्न पाइँदैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरूले नेपाल चीन सीमाबारे लिमी लाप्चादेखि हिल्सासम्मको सीमा अध्ययन गर्न गठन गरेको समितिको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेको छ। लोसपा युवा अध्यक्ष मुकेश कुमार झाले चीनले नेपाली भूमि अतिक्रमण गर्दा पनि सरकार मौन रहेको भन्दै विरोध प्रदर्शन गरिएको जनाएका छन्। हाम्रो जुन नेपालको भूमि मिचिएको छ, जुम्लाको 12 नम्बर पिलर सारिएको छ, हाम्रो कृषि योग्य जमिनलाई पनि मिचिएर भौतिक संरचना बनाइएको छ, त्यसको विरोधमा हाम्रो यो कार्यक्रम हो कि हाम्रो नेपालको भूमि हामीलाई फिर्ता गर र हाम्रो कृषि योग्य जमिन पनि हामीलाई फिर्ता गर। विस्तारवाद जुन चिनिया विस्तारवाद नीति छ त्यसलाई बन्द गर, त्यो नेपालमा चल्दैन र नेपालको भूमि मिच्न पाइँदैन। र हाम्रो लोकतान्त्रिक समाजवादी युवा सङ्घको एउटा जोरदार माग के छ भने हाम्रो नेपालको भूमि फिर्ता भएन भने हाम्रो निरन्तर यो सङ्घर्ष जारी रहन्छ र जबसम्म भूमि फिर्ता हुँदैन तबसम्म सङ्घर्ष जारी रहन्छ। र हाम्रो चीनमा पढेका MBBS विद्यार्थीहरूले त्यहाँनिर पढ्यो, 4 वर्ष पढ्यो र अहिले आएर 2 वर्षदेखि कोरोना कालदेखि त्यहाँबाट धपाइयो र आज आएर उनीहरूलाई कहीँ व्यवस्थित गरिएका छैन। उनीहरू फेरि 12 मा झर्ने अवस्था छ। यत्रो पैसा लगाएर डोनेसन तिरेर पढ्यो र त्यहाँ गएर त्यहाँबाट आएर हाम्रो नेपालमा पनि चाइनामा इन्टर्नसिपको व्यवस्था गरिएको छैन। जबसम्म त्यो हुँदैन नेपाल मेडिकल काउन्सिलमा इक्जाम दिन पाउँदैन, लाइसेन्स लिन पाउँदैन र उनीहरू बिरामी चेक गर्न पाउँदैन, नेपालको जनतालाई उनीहरू चिकित्सा सेवा दिन पाउँदैनन्। त्यस्ता विद्यार्थीहरू पनि हजारौँको सङ्ख्यामा मारमा परेका छ अहिले चीनको नीतिले गर्दा। र हाम्रो भूमिमा जुन उत्तर साइडमा जुम्लामा र हाम्रो 12 नम्बर पिलर जुन सारिएको छ र जुन हाम्रो कृषि योग्य जमिनमा पनि भौतिक संरचना खडा गरिएको छ त्यो यता शीघ्र भत्काए आफ्नो सीमामा उचित सीमा जुन छ त्यो सीमामा जानुपर्छ। र सरकारसँग हाम्रो माग के छ भने हाम्रो जुन अहिले प्रतिवेदन छानबिन समिति गएको थियो सीमाको प्रतिवेदनको लागि, त्यो प्रतिवेदन आम जनताले बुझ्नुपर्ने छ, त्यो भएर त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ। र त्यसको लागि पनि नेपाल सरकारसँग लोकतान्त्रिक समाजवादी युवा सङ्घ यो माग गर्दछ कि त्यो प्रतिवेदन सार्वजनिक गरी आम जनतालाई बुझाउनु पर्यो कि हाम्रो कति जमिन कहाँनिर चीनले कति अतिक्रमण गरेको छ त्यो आम पब्लिकमा आम जनतामा जानुपर्छ भन्ने हाम्रो धारणा छ। सङ्घले नेपालको सीमा रक्षाका लागि निरन्तर खबरदारी गर्ने जनाएको छ। चीन र नेपालको सीमा भएको विषयमा अध्ययन गर्न सरकारले बनाएको समितिले पनि गृहमन्त्रीलाई अध्ययन प्रतिवेदन बुझाइसकेको छ। साताको तेस्रो कारोबार दिन मंगलबार बजार अघिल्लो कारोबार दिनको तुलनामा 70.01 अर्थात् 2.61% घटेको छ। यो दिन नेप्से परिसूचक 2615.40 बिन्दुमा झरेको हो। आज पनि कारोबार भएका सबै समूहको शेयर घटेकोमा फाइनान्स, जलविद्युत, विकास बैंक र विकास समूहको शेयर उच्च अङ्कले उरालो लागेको छ। 218 वटा कम्पनीको शेयर कारोबार भएकोमा 15 वटा बाहेक सबै कम्पनीको शेयर घटेको छ। आज हिमालयन पावर पार्टनर, नेपाल हाइड्रो डेभलपर्स, गोर्खाज फाइनान्स, जोशी हाइड्रो पावर, श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्स, शिवश्री हाइड्रो पावर र समृद्धि फाइनान्सको शेयर मूल्य उच्च दरमा घटेको हो। समग्र बजार घटे पनि मनकामना स्मार्ट लघुवित्त र मैलुङ खोला जलविद्युत कम्पनीको शेयर भने 10% बढेको छ। आज 1,30,35,000 किता शेयर 5,74,54,54,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै कुमारी बैंकको 18,42,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। उत्तर कोरियाले जापानको समुद्रमा फेरि मिसाइल प्रक्षेपण गरेको छ। उत्तर कोरियाले कम्तीमा एउटा प्रोजेक्टाइल जापानको समुद्रतर्फ प्रहार गरेको दक्षिण कोरियाको सैनिकले जनाएको छ। पूर्वी समुद्रका रूपमा समेत चिनिने जापानको समुद्रमा उत्तर कोरियाले प्रहार गरेको मिसाइल मंगलबार बिहान खसेको हो। केही समय पहिले उत्तर कोरियाले क्रुज मिसाइल र ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको थियो। दक्षिण कोरियासँग वार्ताका लागि तयार रहेको बताएको केही दिनमै उत्तर कोरियाले मिसाइल प्रक्षेपण गरेको हो। जापानको रक्षा मन्त्रालयका अनुसार आज बिहान पनि उत्तर कोरियाले प्रहार गरेको प्रोजेक्टाइल ब्यालिस्टिक मिसाइल नै हुन सक्ने उल्लेख गरेका छन्। उत्तर कोरियाले यो महिनामै 3 पटक मिसाइल परीक्षण गरिसकेको छ। संयुक्त राष्ट्रसङ्घको नियमअनुसार ब्यालिस्टिक मिसाइल प्रतिबन्धित छ, तर उत्तर कोरियाको अनुसार अमेरिकाले उत्तर कोरियाप्रति दुश्मनीको भावना राख्ने भएकाले अमेरिकाको विरुद्ध आफूहरू तयार रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेको छ। दक्षिण कोरियाका जोइन्ट चीफ अफ स्टाफले अमेरिकी अधिकारीसँग मिलेर घटनाको अनुगमन गरिरहेको बताएको छ। सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।